आज मेरो बीआईपी भ्युअर्सहरुको लागि बीआईपी लोकेशनमा फुल फर्निसिङ ब्रान्ड न्यू घर बिक्रीमा लिएर आइसकेको छु। त्यो पनि यो लोकेशनमै चलेको मूल्यभन्दा धेरै नै सस्तोमा, त्यसैले म गएको फाइदा उठाउनु होला। नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई एकैसाथ हेरिरहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। सधैँ चाहिँ नयाँ नयाँ लोकेसनमा नयाँ नयाँ घर जग्गाहरू बिक्रीमा लिएर क्रममा आज यो सरकारी प्लानिङभित्र गरिएको आकर्षक घर बिक्रीमा लिएर आइसकेका छौँ। यो घरको सम्पूर्ण विवरण विस्तृत रूपमा जानकारी दिने छु। त्यसको लागि भिडियोले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेरेर जानु भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्मको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर घर छ नि त। ल आउनुहोस्, अब यतापट्टिको दृश्य पनि देखाउन चाहे तपाईँहरूलाई। यो दृश्य हेर्न सक्नुहुन्छ, यतापट्टि भने एकदमै ओपन स्पेस रहेको छ, चारैतिर ओपन स्पेस रहेको छ। त्यही भएको कारणले गर्दाखेरि घरभित्रका रुमहरू पनि उज्याला उज्याला रहेका छन्। यो घर तपाईँले बाहिरबाट हेर्दाखेरि जति अमेजिङ देखिरहनु भएको छ नि, तपाईँ भित्र हेर्नु भने तपाईँ छक्कै पर्नुहुन्छ। एकैछिन रोक्नुहोस् है त, म तपाईँले भित्र पनि देखाउनु छु। यो चाहिँ तपाईँले टक्क 20 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। सरकारी प्लानिङमा बनाइएको घर रहेको छ, तपाईँले केही टेन्सन लिनै पर्दैन। अब यहाँ चाहिँ तपाईँले यस्तो खालको राम्रो एउटा गेट पाउन सक्नुहुन्छ भने, यहाँ एउटा तपाईँले हाइटसम्मको एउटा पार्किङ स्पेस पाउन सक्नुहुन्छ भने, यतापट्टि 4-5 बाइक पार्किङ स्पेस पाउन सक्नुहुनेछ। र यो माथि फल सिलिङको डेकोरेसनहरू हेर्न सक्नुहुन्छ, यो साइडको डेकोरेसनहरू हेर्न सक्नुहुन्छ, एकदमै बवाल गर्नुभएको छ होइन। अब सबै तलदेखि माथिसम्म फल सिलिङको डेकोरेसन भन्नुहुन्छ भने योभन्दा नि बवाल बवाल रहेको छ है। अब म तपाईँलाई अझै माथितिरका रुमहरूको दृश्य पनि देखाउने छु। मैले यो ग्राउन्ड फ्लोरको रुमहरू चाहिँ देखाउन पाइनँ, किनभने चाहिँ यहाँ मान्छे बस्नु भएको छ होइन, त्यही भएको कारणले गर्दा देखाउन पाइनँ। म तपाईँलाई यहाँभन्दा माथिका रुमहरू चाहिँ सबै देखाउने छु है त, हेर्दै गर्नु होला। ल आउनुहोस्, अब भित्र रुमहरूको दृश्य पनि हेरौँ। त्योभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले मुनि ग्रिनेड टाइल युज गर्नुभएको छ भने यहाँ अन्डरग्राउन्ड पानीको टङ्की पनि रहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ, यो सिँढी चाहिँ तलदेखि माथिसम्म सबै काठकै युज गर्नुभएको छ है। यो बेच्नको लागि बनाएको घर होइन, आफै बस्ने भनेर फुल फर्निसिङ घर रहेको छ। तलदेखि माथिसम्म यो उत्तर साइडतिर ठुला ठुला झ्याल भएको कारणले गर्दाखेरि यो सिँढी पनि हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ। सिँढीको लागि निकै ठुलै स्पेस राखेर बनाउनु भएको छ। ओहो, अब यहाँ आएपछि तपाईँले हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यस्तै काठकै पार्किङ युज गर्नुभएको छ है, मुनितिर हेर्न सक्नुहुन्छ। र यो चाहिँ लिभिङ स्पेस रहेको छ भने यो माथि फल सिलिङको डेकोरेसनहरू हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म यस्तै बवाल डेकोरेसन गर्नुभएको छ। अब आउनुहोस्, यो तपाईँले अर्को बेडरुमको दृश्य देखाउन चाहे। यहाँ चाहिँ तपाईँले उत्तर साइडतिर ठुला ठुला झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रहेको छ, र यो माथि फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ। सबै रुमहरूमा यस्तै बवाल बवाल डेकोरेसन गर्नुभएको छ भने यहाँ तपाईँले एउटा सानो बाल्कनी पनि पाउन सक्नुहुन्छ। मुनि हेर्न सक्नुहुन्छ, राम्रो टाइल युज गर्नुभएको छ भने यहाँबाट वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यहाँको कमन टोयलेट बाथरुमको दृश्य देखाउन गएको छु, हेर्न सक्नुहुन्छ। एउटा सानो रुम बराबरको कमन टोयलेट बाथरुम रहेको छ, साइडमा राम्रो टाइल युज गर्नुभएको छ। यहाँ पानीपति तपाईँ टेन्सन लिनु पर्दैन, एकदमै क्लिन चिटिक्कको ठुलो साइजको कमन टोयलेट बाथरुमको दृश्य त हेरिरहनुभयो। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। यो अब अर्को यो अट्याच बेडरुम रहेको छ, हेर्न सक्नुहुनेछ। यो माथितिरको फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ भने यो मुनि काठकै पार्केटिङ युज गर्नुभएको छ भने यो दक्षिण साइडतिर ठुला ठुला झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो भइरहेको छ। झ्यालहरू चाहिँ युपिपिसी युज गर्नुभएको छ। र यहाँको अट्याच टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, एउटा रुम बराबरको अट्याच टोयलेट बाथरुम रहेको छ, साइडमा राम्रो टाइल युज गर्नुभएको छ भने हेर्न सकिन्छ। एकदमै क्लिन चिटिक्कको यो अट्याच टोयलेट बाथरुमको दृश्य त हेरि नै अब के कस्तो लाग्छ तल कमेन्टमा लेख्नु होला। तपाईँहरूले यो फ्लोरका दुईवटा बेडरुम, एउटा ठुलो लिभिङ रुम र एउटा कमन टोयलेट बाथरुमको दृश्य त हेरि नै अब तपाईँले कुन चाहिँ मन पर्यो मलाई कमेन्टमा भन्नु होला है। अब म तपाईँहरूलाई माथिल्लो फ्लोरमा लिएर जाँदैछु, हेर्न सक्नुहुन्छ। यो सिँढी हेर्न सक्नुहुन्छ, सबै तलदेखि माथिसम्म काठकै युज गर्नुभएको छ भने यो उत्तर साइडतिर तलदेखि तपाईँले माथिसम्म यस्तै ठुलो सिसाको झ्यालहरू पाउन सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा एकदमै उज्यालो रहेको छ। यहाँ आउने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो मोडुलर किचन रुमको स्पेस रहेको छ।
you mati false ceiling ko decoration or any such babal raheko cha bhane yo kitchen slab haru herna saknuhuncha ra yo side ma ramro tile use garnu bhayeko cha bhane muni pati pani ekdamai ramro tile use garnu bhayeko cha ra kitchen ka samal haru rakhna lai prashasta ruma rack haru pani raheka chan aba ma tapai lai yaha ko common toilet bathroom ko drishya dekhaunu chahe euta sana sana room jatreko space ma banayeko common toilet bathroom raheko cha ekdamai clean chitiko ko aba aunus ma tapai yaha ko euta attached bedroom ko drishya dekhauna gairheko chu yaha herna saknuhuncha यो रुममा तलदेखि माथिसम्म यस्तै बबाल बबाल फल सेलिङहरु गर्नु भएको छ भने यो मुनि हेर्न सक्छ काठको पाकेटिङ युज गर्नु भएको छ र यो दक्षिण साइडतिर झ्याल भएको कारणले गर्दाखेरि तपाईहरुको रुममा सूर्यको प्रकाश भित्रैसम्म आउँछ है अब यहाँको अट्याच टोइलेट बाथरूमको दृश्य देखाउन चाहे तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ एकदमै ठूलो साइजको रहेको छ दक्षिण साइडतिर झ्याल भएको कारणले गर्दा एकदम उज्यालो रहेको छ साइडमा राम्रो टाइल युज गर्नु भएको छ एकदम क्लीन चिटिकको यो अट्याच टोइलेट बाथरूमको दृश्य त हेरिनाले भयो के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला अब आउनुस् यहाँ अर्को पनि बेडरूम भएको छ म त्यसको दृश्य पनि देखाउन गइरहेको छु यहाँ हेर्न सक्नुहुन्छ यो ठूलो साइजको यो बेडरूम रहेको छ यो उत्तर साइडतिर झ्याल र यो बालकनी भएको कारणले गर्दा एकदमै उज्यालो रहेको छ र तपाईहरुले हेर्न सक्नुहुन्छ यो बालकनीबाट चाहिँ वरिपरिको दृश्य नि मजाले निहाल्न सक्नुहुन्छ भने यो फल सिलिङको डेकोरेसन तपाईले भन्नै पर्दैन एस्तै बबाल बबाल गर्नु भएको छ अब आउनुस् म तपाईहरुलाई माथिल्लो फ्लोरमा लिएर जाँदैछु त्यो भन्दा अगाडि तपाईले यो फ्लोरका दुईवटा बेडरूम एउटा यो ठूलो मोडुलर किचन रूम र एउटा कमन टोइलेट बाथरूम र एउटा अट्याच टोइलेट बाथरूम दृश्य त हेरिने आलो के कस्तो ला तल कमेन्टमा लेख्नु होला अब म तपाईलाई टप फ्लोरमा लिएर जाँदैछु त्यो भन्दा अगाडि यतापटि यो साइडमा हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यो उत्तर साइडमा चाहिँ तपाईले यस्तै झ्याल पाउन सक्नुहुन्छ है त्यही भएको कारणले चाहिँ एकदमै उज्यालो रहेको छ अब यहाँ तपाईले यहाँ आउँदाबित्तिकै तपाईले यहाँ पूजाको लागि एउटा सानो रूम पाउन सक्नुहुन्छ यसले चाहिँ पूजा रूमको रूपमा चाहिँ तपाईले युज गर्न सक्नुहुनेछ अब म तपाईले टक्क यो कौसीमा आइसकेको छु हैन यहाँ आउँदाबित्तिकै तपाईले हेर्न सक्नुहुन्छ एकदमै ओपन स्पेस रहेको छ र मुनिपरि राम्रो टाइल युज गर्नु भएको छ भने तपाईले चाहिँ यहाँ यस्तो गर्न सक्नुहुन्छ यहाँ माथिबाट चाहिँ स्काई ग्लास हालेर मजाले यहाँ कति जना अराउन्ड 50-60 जना चाहिँ मजाले बसेर खाने ठाउँ पनि बनाउन सक्नुहुनेछ र यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ घरधनीले चाहिँ जिम हल बनाउने भनेर बनाउनु भएको थियो तर तपाईले चाहिँ यहाँ आफूले चाहे अनुसार जुनसुकै प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ तर घरधनले चाहिँ यहाँ मजाले जिम हल बनाउने भनेर बनाउनु भएको रहेछ एकदमै दामी लोकेसनमा रहेको छ र यहाँबाट तपाईले वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ वरिपरि बस्तीहरू बनिसकेको घर नयाँ नयाँ घरहरू बन्दै गरेको तीव्र रूपमा विकास हुँदै गरेको ठाउँमा रहेको छ सरकारी प्लानिङभित्र बनाएको घर भएको छ तपाईँले केही टेन्सन लिनै पर्दैन अब आउनुहोस् यहाँको कमन टोइलेट बाथरूमको दृश्य हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको रहेको छ यो पनि सानो सानो रुम जत्रैमा बनाउनु भएको यो कमन टोइलेट बाथरूमको दृश्य त हेरि नै हाल्यो अब म तपाईँहरूलाई छतमा लगेर जाँदैछु छतमा जानको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो फलामको भर्याङ पाउन सक्नुहुन्छ अब टक्क यहाँ आइसकेपछि तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ काठमाडौँको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ एयरपोर्टको दृश्यहरू हेर्न सक्नुहुन्छ होइन अब यहाँ छतमा आउने बित्तिकै यहाँ तपाईँले एउटा राम्रो कम्पनीको सोलर पाउन सक्नुहुन्छ भने दुई दुईवटा हिल ट्याङ्क पनि रहेका छन् एकदमै यो पनि ठुलो स्पेसमा रहेको छ अब टक्क यहाँ हेर्नुहोस् यहाँबाट तल हेर्नुहोस् होइन टक्क यहाँदेखि तपाईँले तल स्काई ग्लास हाल्नु भने चाहिँ तपाईँले सानो सानो पार्टी गर्दाखेरि पनि तपाईँले घरमै गर्न सक्नुहुन्छ यहाँ मजाले स्पेस बन्छ हेर्न सक्नुहुन्छ त्यही किसिमले बनाउनु भएको थियो अहिले अलिकति बजेट कम्ती भएर मात्रै त्यो नगर्नु भएको छ अब यो हेर्नुहोस् मुनिपट्टि टाइल हेर्न सक्नुहुन्छ एकदमै राम्रो टाइल युज गर्नुभएको छ अब यहाँबाट यतापट्टिको बस्तीहरू पनि हेर्न सक्नुहुन्छ पछि गएर यो एकदमै भविष्य बोकेको ठाउँ रहेको छ यो वरिपरिको प्लानिङहरू मध्येमा एकदमै राम्रो हुनेछ किनभने सरकारी प्लानिङ रहेको छ पछि तपाईँले यहाँ करोडौँ हालेर किन्छ भन्दा पनि पाउनुहुन्न अब यो चाहिँ सबैतिर यो बाटोहरू हेर्न सक्नुहुन्छ अहिले यो बर्खाको सिजन भएर मात्रै हो नत्र यहाँ चाहिँ अहिले ग्राभेल भइसक्ने भन्नुभएको थियो होइन यतापट्टि हेर्न सक्नुहुन्छ यो भित्री बाटोहरू यो सबै 20 फुटै रहेका छन् है छिट्टै अब ग्राभेल हुँदैछ पिच हुँदैछ त्यतिखेर चाहिँ तपाईँले यो बेग्लै मूल्य हुनेछ त्यतिखेर
र यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टि एयरपोर्ट भयो ओहो एयरपोर्टको छेउमा त डिस्टर्ब हुन्छ भनेर सोचिरहनु भयो होला नि त त्यस्तो डिस्टर्ब हुने खालकोमा छैन है एयरपोर्ट छेउमै भए पनि प्लेनहरू यताबाट उड्दैन पारीबाट टक्क आउने त्यहाँ ल्यान्ड हुने उड्ने त्यो पनि त्यतै त्यतै जाने हो यहाँ तपाईँले खासै डिस्टर्ब आउँदैन है तपाईँ आफै आएर चेक गरे पनि हुन्छ मैले नि त्यही सोचिरहेको थिएँ एयरपोर्टको छेउमा निकै डिस्टर्ब होला भनेर तर त्यस्तो डिस्टर्ब रहेको छैन अब यसको बारेमा भन्नुपर्दाखेरि तिन आना एक पैसा क्षेत्रफलमा बनेको 3.5 तले ब्रान्ड न्यू घर रहेको छ 20 फुटे बाटो टच पाउनुहुन्छ भने ठुलो रुटको गाडी चल्ने बाटोबाट नजिकै रहेको छ यो घरमा तपाईँले टोटल 6 बेडरुम पाउन सक्नुहुन्छ भने तीमध्ये 2 किचन र 2 ठुला ठुला लिभिङ रुम रहेका छन् र 2 किचन एउटा मोडुलर किचन रुम पाउन सक्नुहुनेछ 4 कमन टोयलेट बाथरुम तीमध्ये 2 अट्याच टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ उत्तर पूर्व फेस गरेको बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा रहेको छ यतापट्टि तपाईँले एयरपोर्टको दृश्य हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँले वरिपरिको सुन्दर भ्यू पनि हेर्न सक्नुहुनेछ सरकारी प्लानिङमा बनाइएको घर रहेको कारणले गर्दाखेरि तपाईँले केही टेन्सन लिनै पर्दैन सबै सुविधाहरू पाउन सक्नुहुन्छ पानी बत्ती सबैको छ अब यतापट्टि तपाईँले 20 फुटे बाटो यो प्लानिङभित्र सबै 20 फुटे बाटो रहेका छन् छिट्टै अब ग्राभेल हुँदैछ छिट्टै पिच हुँदैछ अब यो घरमा आउनको लागि तपाईँहरू जतै भए पनि काठमाडौँको कोटेश्वर आउनुहोला अलिकति यता जडीबुटी आउनुहोला जडीबुटीबाट पेप्सिकोलातिर आउनुहोस् पेप्सिकोला नपुग्दै लेफ्ट साइडमा तपाईँले बालाजी मार्बल भेट्नुहुनेछ त्यसको जस्ट अपोजिट हुँदै भित्र यो मनोहरा प्लानिङमा छिर्नुभयो भने नजिकै रहेको यो ब्रान्ड न्यू घर रहेको छ अब यसको मूल्य तपाईँले के कति सोच्नु भएको छ 5 करोड 6 करोड कति तपाईँले सोच्यो भने निकै सस्तो मात्र 3 करोड 20 लाखमा तपाईँले यो ब्रान्ड न्यू घर आफ्नो नाममा गर्न सक्नुहुन्छ त्यसमा तपाईँले अझै चाँडो गरेर लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ त्यसैले मौकाको फाइदा उठाउनु होला अब सर र यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 मनोहरा प्लानिङको आई ब्लकमा रहेको यो आकर्षक ब्रान्ड न्यू घर तपाईँले कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि भन्ने नम्बर राखिसकेको छु त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु हस् त नमस्ते यहाँको दिन शुभ रहोस्